होइन हिप हप सो भयो भने होइन बस बस प्रणेश है बस मलाई चाहिँ के लाग्छ भन्दाखेरि जति माया भयो नि पुग्दैन होइन जे पनि ठिक हुनुपर्छ जस्तो लाग्छ होइन माया पनि धेरै हुनु हुँदैन मलाई त्यस्तो फिल हुँदैन किनकि हरेक नेक्स्ट प्रोजेक्टमा चाहिँ त्यो माया बढिरहेको हुन्छ आई डोन्ट फिल द्याट आई डिजर्भ मोर जति छ त्यतिले चित्त बुझाउनुपर्छ लाइफमा धेरै कुराहरू नट ओन्ली म्युजिक अरू कुराहरू पनि चित्त बुझाएर बस्नुपर्ने हुन्छ तर यु अलवेज स्ट्राइभ फर मोर होइन मैले योभन्दा बढी डिजर्भ गर्छु भनेर सोच्न थाल्यो भने चाहिँ तिमी कामै नगर्दा नि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यही भएर पहिलाको सिनबाट भन्नुपर्दाखेरि चाहिँ आई थिङ्क मानस दाई अनि अहिले चाहिँ आई थिङ्क प्रोफेसर ट्रिक्स युनिक पोएट अनि नेस्टो अरू भन्दाखेरि चाहिँ मानस दाई भइहाल्यो सरकार दाई अनि त्यति हो सायद स्कुल लेभलदेखि नै हो तर स्टुडियोमा नै आएर रेकर्ड गरेर म्युजिक गर्न थाले चाहिँ इट्स बिन 2 to 3 years मेबी चेन्ज भन्दा पनि आई थिङ्क चेन्जै भनौँ होइन आई थिङ्क अडियन्सहरूले चाहिँ बुझिदिनुपर्छ यो सोसल मिडियामा मात्र सपोर्ट भइरहेछ अहिले चाहिँ नेपाली हिपहपलाई होइन सोसल मिडियामा युट्युबमा मात्र सोहरूमा चाहिँ त्यति क्राउड भेटिँदैन हिपहप सो भयो भने त्यो चाहिँ चेन्ज हुनुपर्ने मेन कुरा हो इफ हिप नेपाली हिपहप कम्युनिटीलाई अगाडि लाने हो भने चाहिँ एमसी फ्लो आई थिङ्क he is one of the most influential rapper to our generation and more generations to come haina I think he's a legend it's in our nani hunthyo hola inspiration ta music ma bhanu parda kheri kunai particular chaina tara I think sabai artist haru nai inspiration I think live bada nai inspire hunu parcha manche le त्यो चाहिँ जे कुरा गर्दा पनि यस्तो जसलाई जे गर्नु मन छ त्यो गर्न दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन अब त्यो भनेको चाहिँ अहिले ट्रेन्डै भइसक्यो भनौँ न त्यो डिस हानेर माथि आउने ट्रेन्ड नै भइसकेको छ त्यो राम्रो त होइन त्यही पनि अब गर्नेलाई कसले खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै थाक छ मैले त गीत लेख्ने हो अनि गीत रेकर्ड गरेर दिने हो होइन त्यो डोप मान्ने त अडियन्सको हातमा छ डोप मान्ने कि नराम्रो मान्ने अब सबै गीत मैले निकाल्दाखेरि युट्युबमा राखेँ भने सबै गीत राम्रो लाग्यो भने त्यो त तपाईँहरूको त्यो तिम्रो नजर हो राम्रो देख्नुमा डोप देख्नुमा म त थाक्दिनँ गीत निकाल्दा ड्रिम भन्दा पनि ड्रिम नभनौँ त्यो ड्रिम भन्यो भने फेरि सबकन्सियसमै हराउँछ जस्तो लाग्छ मलाई चाहिँ त्यो गोल भनौँ न एउटा अब्जेक्टिभ होइन त्यो चाहिँ अब म्युजिक थ्रु आफ्नो लाइफ अब अरू आर्टिस्टहरू अपकमिङ आर्टिस्टहरूलाई पनि म्युजिक थ्रु आफ्नो लाइफ अगाडि लान सकोस् केही गाह्रो नहोस् 2019 मैले जे सोचिरहेको हुन्छु त्यति बेला मेरो माइन्डसेट के हुन्छ अनि के फिल भएर हुन्छ भित्रबाट म्युजिक सुन्दाखेरि म चाहिँ त्यही अनुसारले लेख्छु इन्सपिरेसन भन्दा पनि कुनै कुनै इन्सिडेन्टहरू हुन्छ लाइफमा होइन तिनीहरूले चाहिँ इन्सपायर गरेर हुन्छ कुनै कुनै पार्टमा आई राइट वाट आई फिल क्लास एक्स प्रेजेन्टेसन स्टुडियोजमा हो भेट्ने काठमाडौँ आउने बेला इन्सपिरेसन र इमिटेसनको डिफ्रेन्स थाहा हुनुपर्छ केही कुरा गर्दाखेरि मैले त्यो इन्सपायर भएर गरिरहेको छु कि मैले त्यसको इमिटेसन मात्र गरिरहेको छु भनेर बुझ्नुपर्छ त्यही हो दुवै नै फेभरेट हो मेरो तर एउटा छान्नु पर्दा चाहिँ एमजीके मलाई चाहिँ त्यसमा केही डिफ्रेन्स छैन जस्तो लाग्छ आखिरमा त्यसलाई नेपप भने पनि नेपाली हिपहप भने पनि हिपहप भने पनि डिफ्रेन्स देखाउने भनेको आई थिङ्क म्युजिकले होला होइन म्युजिकले डिफाइन गर्छ त्यो त्यसलाई केही नाम दिइराख्नु पर्दैन जे छ त्यो जेस म्युजिक गरिरहनु पऱ्यो त्यसलाई नाम दिएर यताउता गरेर भनिराख्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ फर्स्ट ऱ्याप
त मैले बिर्सिसकेँ. फिबिटमा थियो, चेस फोनमा रेकर्ड गराएको थिएँ. अनि यमबुद्ध दाईको बारेमा भन्नु पर्दाखेरि चाहिँ मैले केही भनिरहनुपर्छ जस्तो लाग्दैन. सबभन्दा धेरै कन्ट्रिब्युसन नेपाली हिपहपलाई अगाडि बढाउने एउटा एकदमै इन्सपिरेसनल फिगर मान्छु म चाहिँ. दुइटै स्टाइलको आफ्नो आफ्नो गुणहरू हुन्छ होइन. म चाहिँ दुइटै प्रिफर गर्छु होइन, एकर्डिङ टु द म्युजिक. कस्तो खाले म्युजिकले के मागिरहेछ, यदि फास्ट फ्लो मागिरहेछ नि फास्ट, स्लो मागिरहेछ नि स्लो, माथि आउनु पऱ्यो चाहिन्छ. किनकि अब त्यसै त अब नेपाली हिपहपको अडियन्सहरू अलि लिमिटेड हुनुहुन्छ. आई थिङ्क फिमेलहरूले, फिमेल एमसिजहरूले सुरु गर्नुभयो भने चाहिँ, नयाँ नयाँ फिमेल एमसिजहरू आउनुभयो भने हाम्रो मार्केट अलिक ब्रोड हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. मैले गीत निकाल्ने मात्र हो, त्यो खतरा अब राम्रो नराम्रो भने अडियन्सको हातमा हुन्छ. मेरो चाहिँ ब्याचलर्स कम्प्लिट भयो.